टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। यही साताबाट एनटीसी र एनसेलमा ब्यालेन्स चेक, रिचार्ज र ब्यालेन्स ट्रान्सफरमा एउटै यूएसएसडी कोडले काम गर्ने भएको छ। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको सर्ट कोड कार्यविधि अनुसार दुवै कम्पनीले एकै किसिमका यूएसएसडी ल्याएका हुन्। तसर्थ ग्राहकले अब एनटीसी र एनसेलमा ब्यालेन्स चेक गर्न *144#, ब्यालेन्स रिचार्जका लागि *122* रिचार्ज पिन नम्बर # र ब्यालेन्स ट्रान्सफरका लागि एनसेलको हकमा *133* ब्यालेन्स ट्रान्सफर गर्न चाहेको मोबाइल नम्बर ट्रान्सफर गर्न चाहेको रकम # र एनटीसी को हकमा *133* सेक्युरिटी कोड ब्यालेन्स ट्रान्सफर गरिने मोबाइल नम्बर ट्रान्सफर गर्ने रकम # प्रयोग गर्न सकिनेछ। त्यस्तै अगस्त 23 मा भारतीय स्पेस एजेन्सी ISROले आफ्नो चन्द्रयान 3 नामक स्पेसक्राफ्ट चन्द्रमाको दक्षिणी ध्रुव यानि कि साउथ पोलमा अवतरण गराउन सफल भएको छ। भारतीय समय साँझको 6:04 अर्थात् नेपाली समय 6:19 अवतरण भएको यो स्पेसक्राफ्टले चन्द्रमाको सतह, त्यहाँको वातावरणको बारेमा जानकारी जुटाउनेछ। चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा झर्ने यो पहिलो स्पेसक्राफ्ट पनि बन्न सफल भएको छ। व्हाट्सएपले यही साता ल्याएको अपडेट सँगै अब प्रयोगकर्ताले हाई रिजोल्युसन अर्थात् HD फोटो पठाउन मिल्ने भएको छ। यसअघि प्रयोगकर्ताले पठाएको फोटो कम्प्रेस भएर जाने हुँदा क्वालिटी घटेको गुनासो आउने गर्दथ्यो, तर यो नयाँ फिचर सँगै प्रयोगकर्ताले अब फोटो हाई क्वालिटीमा पठाउन मिल्ने भएको छ। एप्पलले अर्को महिना हुन लागेको एप्पल इभेन्टमा iPhone 15 सिरिज लन्च गर्दैछ। iPhone 15, 15 प्लस, 15 प्रो र 15 प्रो म्याक्स गरी 4 वटा फोन समावेश भएको यो सिरिजमा निकै धेरै अपग्रेड आउने चर्चा चलिरहेको छ र यो वर्षदेखि एप्पलले आइफोनमा USB Type-C पोर्ट दिने सम्भावना पनि निकै धेरै रहेको छ। iPhone 15 मा प्रयोग भएका USB-C पोर्ट र USB-C केबलको फोटो पटक पटक बाहिरिसँगै आइफोनमा अन्ततः USB-C पोर्ट आउने सम्भावना पक्का-पक्की जस्तो नै भएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकबाट अनुमति पाएसँगै डिजिटल भुक्तानी कम्पनी इसेवाले IPO जारी गर्ने प्रक्रिया सुरु गरेको छ। कम्पनीले गत साता राष्ट्र बैंकबाट पब्लिक कम्पनीको रूपमा सञ्चालनको स्वीकृति पाएको हो। नियामकबाट स्वीकृति पाएपछि ई सेवा अहिले शेयर हस्तान्तरणका लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगेको छ। राष्ट्र बैंकको नियम र कम्पनी ऐनको नीति अनुसार अब ई सेवाले 20% देखि 49% सम्म सर्वसाधारणलाई शेयर जारी गर्न पाउने भएको छ। विकली अपडेट र यस्तै विविध टेक सम्बन्धी जानकारीका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।